गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। इट्स मी मङमित लेप्चा। र आज चाहिँ म हजुरहरूको माझमा धेरै दिन बाद एउटा भिडियो अपलोड गर्न गइरहेकी छु, जुन चाहिँ भिडियो एकदमै दुःख लाग्दो घटना, जुन घटना चाहिँ मेरै गाउँमा लिङ्से सानो लिङ्सेमा घटेको घटना हो। यस्तो दुःख लाग्दो घटना चाहिँ तपाईँलाई पनि नघटोस् अनि मलाई पनि नघटोस्, होइन कसैलाई पनि नघटोस्। यस्तो दुःख लाग्दो यस्तो भिडियो होइन यस्तो खालको घटनाहरू चाहिँ कसैलाई पनि नघटोस् भनेर चाहिँ मैले तपाईँहरूमा चाहिँ यो भिडियो राखिरहेको छु। होइन जति सक्दो तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्। आजको दिनमा जुन चाहिँ यस्तो घटना जो माथि घट्यो त्यस्तो खालको घटना अरू कसैलाई पनि नघटोस्, त्यसैले हामी अगाडिदेखि नै आफै सतर्क हुनुपर्छ अहिलेको जमानामा। त्यसैले खासमा भन्नुभन्दा यो भिडियो यो खालको घटना चाहिँ हाम्रै लिङ्से झुसिङ निवासी सुबास सुब्बाज्यू जो चाहिँ एकजना गायककार भन्दा गायककार उहाँले धेरै भन्दा पनि धेरै गीतको रेकर्डिङहरू गरिसक्नु भएको छ। उहाँ एकजना गायककार हुनुहुन्छ जसलाई यस्तो घटना घटेको छ। जुन चाहिँ घटना उहाँलाई घटेको छ थाहा छ, तपाईँहरूले धेरै माया गर्नुहुन्छ उहाँलाई, हामी पनि तपाईँहरू जति गर्छौँ हामी पनि त्यति नै उहाँलाई सपोर्टिङ उहाँलाई माया धेरै गर्छौँ। त्यसैले तपाईँहरूले जतिभन्दा जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गरिदिनुहोस् र उहाँलाई पनि एकदमै सपोर्टिङ गरिदिनुहोस्। उहाँको यस्तो घटना जो उहाँले कुरा गर्नुभयो त्यो घटनालाई सुनेर एकदमै दुःख लागिरहेको छ। जो हामी माझ उहाँले कस्तो घटना भन्दा चाहिँ उहाँलाई कस्तो घटना घटेको छ भन्दा चाहिँ जुन कुरा चाहिँ हामी उहाँकै भिडियो मार्फत हेर्नेछौँ, उहाँलाई नै उहाँकै मुखबाट सुन्नेछौँ खासमा के भएको थियो भनेर, उहाँलाई कसले के गर्यो किन गर्यो त्यो त थाहा छैन, तर हामी उहाँको मुखबाट सुन्नेछौँ खासमा के भएको थियो भनेर। नमस्ते सेवारो, म हजुरहरूले माया गर्नुभएको गायक अथवा अब सिङ्गर भनौँ है। यहाँनिर आज अहिले फिलहालमा घटना भएको कुरा हो यो। मलाई एउटा वाट्सएप नम्बरबाट कल आएको थियो। कल आउँदाखेरि चाहिँ कल आउँदाखेरि चाहिँ मैले अब त्यो एकजना केटीले फोन गरेर फोटो देखेर मैले पनि हेरिबसेँ अब वाट्सएपमा को होला भन्ने चिनेर। मैले को भन्दाखेरि पनि बोलेन, त्यति बेला को बोल्नु भएको तपाईँ मैले चिनिनँ भने है। त्यहाँदेखि त्यसो भन्दा भन्दै पनि मेरो फोटो क्लिक भयो। त्यहाँदेखि मैले हेरिबसेँ अब एकैचोटि नाङ्गो भुतुङ्गो खालको एउटा फोटो ऊ भएर देखाएँ त्यहाँनिर। त्यति बेला यो मेरो जुन चाहिँ एफबी चाहिँ उहाँले ह्याक गरिसक्नु भएको छ, एफबीको अकाउन्ट ह्याक गरिसक्नु भएको रहेछ। त्यहाँदेखि म चिन्दिनँ उहाँलाई कहिले पनि। त्यहाँदेखि त्यो मेरो एफबीको फोटो डल्लै कलेक्ट गरेर मलाई वाट्सएपमा पठायो, यो भिडियो चाहिँ म तँलाई भाइरल गरिदिन्छु भन्ने कुरा गर्नुभयो। मलाई नभए पैसा दे, नभए भने चाहिँ म यो भिडियो भाइरल गरिदिन्छु भने। मैले केही पनि देखेको थिइनँ, खास गरी केही पनि जानेको थिइनँ। एकैचोटि फोन आयो, एकजना केटी देख्यो, केटी देख्दाखेरि चाहिँ एकैचोटि लुगा खोलेको डाङडुङ खालको यस्तो देख्यो। अब सरम कुरा के गर्नु है, यो भएकै घटना हो अहिले। नभए चाहिँ तेरो यो तैँले पैसा दिनस् भने चाहिँ यो भिडियो चाहिँ म तेरो एफबीमा जो जो अनलाइन छ जो जो साथीहरू छ त्यसलाई म टाकटुक्लै म सेन्ड गरिदिन्छु, यो भाइरल गरिदिन्छु भन्यो। इन्स्टाग्राममा पनि भाइरल गरिदिन्छु भन्यो, एफबीमा पनि भाइरल गरिदिन्छु भन्यो। यो घटना यस्तो भइराखेको छ है हजुरहरू सम्पूर्णले बुझेर, यो कुरालाई चाहिँ बुझेर चाहिँ नयाँ नम्बरदेखि भिडियो कलहरू आयो भने पनि रिसिभ नगर्नु है। यो खालको घटना भइरहेको छ, हजुरहरू सम्पूर्णले बुझिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। म सुभाष सुब्बा तुम्बापो, हजुरहरूले एकदमै माया गर्नुभएको यति नै भन्न चाहन्छु। यो कुरा सबैले बुझिदिनुहोस् है। म एकदमै के भन्नु अब एकदमै त्यो अब म भन्नु पनि सकेको छुइनँ, म किनकि नर्भसनेस छु अहिले है। भन्नु पनि मलाई आएको छैन, यो कुरा भाइरल गरिदिन्छु भन्यो, मलाई डर पनि लागिरहेको छ। यो कुरा भोलिको दिनमा भाइरल भन्यो मलाई कस्तो हुन्छ भन्ने। अब म हजुरहरूले माया गर्नुभएको मान्छे हो म है, एकदमै
अब एकदमै माया गर्नुहुन्छ भविष्यमा पनि भन्ने आशा राखेछु। र यो खालको घटना भइरहेछ, कसैले पनि नयाँ भिडियो कलहरू आयो भने रिसिभ नगर्नु, त्यो खालको हुँदो रहेछ। अहिले मलाई अहिले फिलै कति पनि भएको छैन, अब मिनट त कति 10 मिनट जस्तो भयो मैले हजुरहरू समक्ष यो भिडियो छोड्दैछु। यो भिडियो सबैजनाले सेयर गरेर मलाई माया गर्नुहुनेहरूले सबैले बुझिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेछु हजुरहरूसँग। धन्यवाद। तपाईँहरूले हेरिसक्नुभयो होला खासै घटना चाहिँ के घटेको थियो भनेर, र भविष्यमा त्यस्तो घटना तपाईँलाई पनि नआओस्, कसैलाई पनि त्यस्तो घटनाहरू आइ नपरोस् भने भन्नु चाहनुहुन्छ, सोच्नुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस्, उहाँलाई धेरै सपोर्टिङ अनि माया दिनुहोस्, उहाँलाई सबैको सहायता अनि सबैको मायाको खाँचो छ उहाँलाई सक्ने, मैले मबाट हुने सहायता उहाँलाई गरिरहेको छु, र तपाईँहरूले पनि जति सक्नुहुन्छ तपाईँहरूले पनि उहाँलाई सहायता गर्नुहोस्, किनभने गाउँठाउँको मान्छे भनेर पनि होइन, यस्तो खालको घटना कसैलाई पनि नघटोस् त्यसैले तपाईँहरूले अगाडि नै यो भिडियोलाई धेरै सेयर गरिदिनु। तपाईँले के भन्नु चाहनुहुन्छ भने प्रतिक्रिया नदिनु नभुल्नुहोस् होला। त्यति भन्दै म आजको मेरो भिडियोलाई यहीँनिर राख्न चाहन्छु। धन्यवाद।